संघं शरणं गच्छामि संघं शरणं गच्छामि संघं शरणं गच्छामि। आदरणीय श्रोतावृन्द नमस्कार। पुर्ख्यौली घर देउराली स्वारा पुम्दी भुम्दी वडा नम्बर 22 हुनुहुन्थ्यो भने त्यसपछि उहाँहरू सिमलचौर वडा नम्बर 8 पोखरा सर्नु भएपछि हाल युकेमा निवास गर्नुहुन्छ। बाजे स्वर्गीय सुबेदार मेहर सिंह गुरुङज्यू, बजू स्वर्गीय श्रीमती भाकी गुरुङज्यू, स्वर्गीय बुबा वारेन्ट अफिसर क्लास 2 श्री आसाराम गुरुङज्यू, मुमा स्वर्गीय श्रीमती बत्ती गुरुङज्यू, कर्म दिनुहुने बुबा स्वर्गीय अनेरी लेफ्टिनेन्ट GCO श्री गोपीराम गुरुङज्यू MVO र कर्म दिनुहुने आमा श्रीमती नन्दकुमारी गुरुङज्यू, उहाँहरूका कोखबाट जन्मिनु भई हाल युके निवासी नन्दराम गुरुङज्यू र उहाँका श्रीमती अञ्जना गुरुङज्यू, त्यसै गरी उहाँहरूको सुपुत्र अमिन गुरुङज्यू र सुपुत्री अल्का गुरुङज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अञ्जना गुरुङज्यूका बाबा अनेरी लेफ्टिनेन्ट श्री जुम्बहादुर गुरुङज्यू र आमा श्रीमती बिबी कुमारी गुरुङज्यूको कोखबाट जन्मिनु भएको हो। यसरी वारेन्ट अफिसर क्लास 2 श्री नन्दराम गुरुङज्यू र श्रीमती अञ्जना गुरुङज्यूबाट दिनदुखी र असहायहरूको सेवा गर्दै आइरहनु भएको छ। यसपटक उहाँहरूले BTC नेपालले अडियो बुक मार्फत स्रोतमाझ ल्याइरहेको यस आर्य अष्ट सहस्रीका प्रज्ञा पारमिताको अर्को नयाँ एपिसोडलाई स्पोन्सर गर्नुभएको छ। उहाँहरूको यस सहयोगले विश्वभरि छरिरहनु भएका सम्पूर्ण बुद्धिस्टहरूका निम्ति भगवान बुद्धको अति नै गम्भीर, मोक्षप्रदायक, कल्याणकारी, पुण्यवर्धक, ज्ञानवर्धक र सबै पापलाई नाश गर्ने बुद्ध वचनलाई सजिलै सुन्न पाउन हुनेछ। उहाँहरू सबैले बुद्धको दर्शनलाई सजिलै बुझ्न सक्नुहुनेछ। यसरी सबै श्रोताहरूलाई सजिलै बुझाउनको लागि सहयोग गर्नुहुने वारेन्ट अफिसर क्लास 2 श्री नन्दराम गुरुङज्यू र श्रीमती अञ्जना गुरुङज्यूका सबै परिवारलाई हामी BTC नेपाल परिवार र BCC UK परिवारका तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी भगवानले देवेन्द्र शक्रलाई आज्ञा गर्नुभयो, हे कौशिक, यदि तिमीलाई यो जम्बूद्वीप तथागतको शरीरले पूर्ण चुलिकाबद्ध गरी यसका साथै यो प्रज्ञा पारमिता पनि लेखिदिएर त्यसबाट कुनै एक भाग दिँदा ती 2 भाग मध्येबाट हे कौशिक तिमी कुन भाग ग्रहण गर्छौ? शक्रले बिन्ती गर्नुभयो, हे भगवान, यदि यो जम्बूद्वीप तथागतको शरीरले पूर्ण चुलिकाबद्ध गरिदिएमा यसका साथै यो प्रज्ञा पारमिता पनि लेखिदिएमा त्यसबाट कुनै एक भाग ग्रहण गर्नुपर्दा ती 2 भाग मध्येबाट हे भगवान म त यो प्रज्ञा पारमिता नै ग्रहण गर्दछु। त्यो के कारणले हो भन्दा यस प्रकार तथागत नयाँलाई चित्रण गर्नको निम्ति हो। यो नै तथागतको सम्यक अर्थको काया हो। त्यो के कारणले हो भन्दा भगवान बुद्धहरू तथा धर्मकाय स्वरूप हुन्। भिक्षुहरू यसलाई त सत्यकायको रूपमा ग्रहण नगरी हे भिक्षुहरू म त धर्मकायद्वारा परिनिष्पन्न हो भनी हेर्नु। यसरी भन्नुभएको हुनाले यो तथागतको काया पनि भूतकोटीद्वारा प्रकाशित गरिने भएको हुँदा यस प्रकार प्रज्ञा पारमिता हो। हे भगवान, पुनः मैले तथागतका ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। हे भगवान, त्यसो भए तापनि यो प्रज्ञा पारमिताबाट ती तथागतका शरीरहरू निर्जात भएर पूजा लाभ गर्छन्। हे भगवान, त्यसो हुनाले यही प्रज्ञा पारमितालाई पूजन गर्नाले ती तथागतका शरीरहरूलाई पनि पूजा परिपूर्ण गरिएको हुन्छ। त्यो के कारणले हो भन्दा तथागतका शरीरहरू प्रज्ञा पारमिताबाट निर्जात हुने भएकाले हो। हे भगवान, यस प्रकार उदाहरणका निम्ति जुन बेला म सुधर्मा देवको सामुमा आफ्नै दिव्य आसनमा बस्दा त्यस बेला देवपुत्रहरू मेरो लागि गुरु कर्तव्य गर्नको निम्ति आउँछन्। जुन बेला म बस्दिनँ
त्यस बेला पनि मेरो आसनमा बसिरहेका देवपुत्रहरू मलाई गौरवद्वारा नमस्कार गरी प्रदक्षिणा गरेर पुनः फर्कन्छन्। त्यो के कारणले हो भन्दा देवेन्द्र शक्र यो आसनमा बसेर त्रयत्रिंश देवहरूलाई धर्मदेशना गर्नुभएको हो भनी सम्झनुहुन्छ। हे भगवान्, त्यसै गरी महाप्रभुत्वको हेतु प्रत्यभूत प्रज्ञा पारमिता पनि तथागत अर्हत सम्यक सम्बुद्धको सर्वज्ञता सिद्ध गर्नुको निम्ति हो। तथागतका शरीरहरू त सर्वज्ञताको आश्रय भएकाले हो, तिनीहरू त ज्ञान उत्पन्न हुने कारण बन्दैन, प्रत्यय नबन्ने हुनाले हो। हे भगवान्, त्यसकारण तथागतको शरीरमा पूजन गर्नु त सर्वज्ञ ज्ञानको हेतुबाट उत्पन्न भएको हो। हे भगवान्, त्यसो भएको हुँदा त्यसरी स्थापित दुई भागमध्ये भगवान्, म त यही प्रज्ञा पारमितालाई परिग्रहण गर्दछु। हे भगवान्, मैले तथागत ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान्, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। त्यसो भए तापनि तथागतका शरीरहरू त प्रज्ञा पारमिताद्वारा प्रतिष्ठित गरेकाले पूजन लाभ हुन्छ। हे भगवान्, पुनः तथागतको शरीरले यस जम्बुद्वीप परिपूर्ण चुलिकाबद्ध गरेको त के कुरा? तथागतको शरीरले चतुर महाद्वीपको लोक धातु परिपूर्ण चुलिकाबद्ध गरेको त के कुरा? तथागतको शरीरले यो शास्त्र लोक धातु परिपूर्ण चुलिकाबद्ध गरेको त के कुरा? तथागतको शरीरले यस मध्यम 2 सहस्र लोक धातु परिपूर्ण चुलिकाबद्ध गरेको त के कुरा? हे भगवान्, तथागतको शरीरले यो 3,000 महासहस्र लोक धातु परिपूर्ण चुलिकाबद्ध गरी एक भाग राख्दछ, दोस्रो भागमा यो प्रज्ञा पारमिता पनि लेखेर यी 2 भागमा स्थापित गर्दछ भने तिमी यी 2 भागबाट कुन भाग ग्रहण गर्न चाहन्छौ त्यो लैजाऊ भनी एक भाग स्थापित गरेमा हे भगवान्, त्यसमा म त यही प्रज्ञा पारमिता परिग्रहण गर्छु। हे भगवान्, मैले तथागतका ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान्, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। त्यसो भए तापनि तथागतका शरीर प्रज्ञा पारमिताद्वारा परिपूर्ण भएकाले पूजा योग्य छ। तथागतका शरीरहरू सर्वज्ञ ज्ञानको आश्रय बन्दछ। सर्वज्ञ ज्ञान पनि प्रज्ञा पारमिताबाट निर्जात भएको हो। हे भगवान्, त्यसो भएको हुँदा स्थापित गरिएका ती 2 भागमध्येबाट हे भगवान्, म त यही प्रज्ञा पारमिता परिग्रहण गर्दछु। हे भगवान्, मैले तथागतको ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान्, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। हे भगवान्, त्यसो भए तापनि यो प्रज्ञा पारमिताबाट तथागतका ती शरीरहरू पनि निर्जात हुने हुँदा तथागतका ती शरीरहरू पूजा गर्न योग्य हुनु त यस प्रकारका प्रज्ञा पारमिताद्वारा परिभावित भएकाले हो। हे भगवान्, यसरी नै उदाहरणको निम्ति यस्तो स्वरूपको गुणले युक्त भएको अमूल्य मणिरत्न छ। साथै त्यो जहाँ जहाँ राखिन्छ त्यहाँ मनुष्य तथा अमनुष्यहरूले अवतार लाभ गर्न सक्दैन। जहाँ जहाँ पुरुष वा स्त्रीलाई अमनुष्यले समाउँछ त्यहाँ त्यो महामणिरत्न प्रवेश हुनासाथ त्यो अमनुष्य त्यहाँबाट अलग हुन्छ। वायु रोग फैलिएर ग्रसित भएको शरीरमा त्यो मणिरत्न राखेमा पनि त्यो वायु रोग निर्मूल पार्नुको साथै बट्न नदी उपशमन गर्दछ। पित्त रोगले ग्रसित शरीरमा राखेमा पनि त्यो पित्त रोग निर्मूल पार्नुको साथै बट्न नदी उपशमन गर्दछ। श्लेष्मा पूर्ण रूपले फैलिएको शरीरमा राखेमा पनि त्यो श्लेष्मा निर्मूल पार्नुको साथै बट्न नदी उपशमन गर्दछ। सन्निपात व्याधिको दुखित व्याधिद्वारा दुखित शरीरमा राखे तापनि त्यो सन्निपात निर्मूल पार्नुको साथै बट्न नदी उपशमन गर्दछ। रातको अन्धकारमा प्रकाश प्रदान गर्दछ। उष्ण समयमा पनि पृथ्वी प्रदेशमा राखेमा त्यो पृथ्वी प्रदेश पनि शीतल हुन्छ। शीत समयमा पनि पृथ्वी प्रदेशमा राखे तापनि त्यो पृथ्वी प्रदेश पनि धेरै न्यानो हुन्छ। जुन पृथ्वी प्रदेशमा विषालु सर्प हुन्छ साथै अन्य क्षुद्र जन्तु भएको स्थानमा स्थापित गरेर राखेमा ती विषालु सर्पहरू तथा ती क्षुद्र जन्तुहरू पनि त्यहाँबाट भागेर जान्छन्। हे भगवान्, यदि पुरुष वा स्त्रीलाई विषालु सर्पले डसेमा त्यसलाई यो महामणिरत्न दर्शन गराउँदा त्यो महामणिरत्न देख्न साथ त्यसको विष नाश भएर विष नलाग्ने भएकोले हे भगवान्, यो महामणिरत्न यस प्रकारको गुण तथा अन्य स्वरूपहरूले पनि युक्त भएको हुन्छ। हे भगवान्, जो कसैको आँखामा अछिर्बोत तिमिर अछिरोग तथा पटल भएमा तिनीहरूको आँखामाथि त्यो मणिरत्न राख्न साथ आँखाका ती दोषहरू पनि शुद्ध भइसम्म हुने हुँदा यो महामणिरत्न यस प्रकारका अनेक गुणले युक्त भएको हुन्छ। जुन जलमा हालिन्छ त्यो जल पनि महामणिरत्नले आफ्नै रङ जस्तै एउटै रङ हुन्छ।
यदि सेतो वस्त्रले बेरेर पानीमा हालेमा त्यो पानी पनि सेतो हुन्छ। त्यसै गरी यदि निलो पहेँलो रातो तथा मन्जिष्ट जस्तो तथा अन्य कुनै रङ भए तापनि विभिन्न प्रकारको वस्त्रहरूमध्येबाट कुनै पनि वस्त्रले यो मणिरत्नलाई बेरेमा वा बाँधेर पानीभित्र हाल्दा त्यो वस्त्रको रङ जस्तो छ तथा पानी पनि त्यस्तै स्वभाव अनुसारको रङमा परिणत हुन्छ। त्यो दूषित पानी पनि सफा भएर जाने हुन्छ। हे भगवान्, त्यो मणिरत्न त्यस प्रकारको अनेक गुणकारी स्वभावले युक्त हुन्छ। त्यसपछि आयुष्मान आनन्दले देवेन्द्र शक्रलाई यस्तो भन्नुभयो, हे कौशिक, पुनः के ती मणिरत्नहरू देवलोकमा मात्र हुन्छन् कि मणिरत्न जम्बुद्वीपको मनुष्यहरूसँग पनि हुन्छन्? शक्रले भन्नुभयो, हे आर्य आनन्द, ती मणिरत्नहरू देवलोकमा हुन्छन् नै। ती मणिरत्नहरू जम्बुद्वीपको मनुष्यहरूसँग भए तापनि तिनीहरू गरुङ्गो, अल्प, परित्त तथा गुणविकल हुन्छन्। यस प्रकार गुणकारी स्वभावहरूले युक्त नभएकाले ती दिव्य मणिरत्नहरूको शतभागको एक भागमा पनि पुग्दैन। सहस्र शत सहस्रका कोटि कोटि शत कोटि सहस्र कोटि शत सहस्र कोटि शतन्युत सहस्रको भागको एक भागमा पनि पुग्दैन। सङ्ख्यामा पनि, गणनामा पनि, उपमा पनि, औपम्यमा पनि तथा उपनिषदमा पनि उपनिषदमा पनि पुग्ने क्षमता हुँदैन। ती दिव्य मणिरत्नहरू त लघु हुनका साथै सर्वकार गुणहरूले परिपूर्ण भएका हुन्छन्। त्यो मणिरत्नलाई जुन कारणमा राख्दा वा निल्दा पनि त्यो कारण मनोहर हुन्छ। ती मणिरत्नका गुणहरूले त्यो कारणलाई अति नै मनमोहक बनाउँछ। हे भगवान्, त्यसै गरी जसले तथागत अर्हत सम्यक सम्बुद्ध परिनिर्वाण प्राप्त गरे तापनि ती तथागतका शरीरहरूले प्राप्त गर्ने ती पूजनहरू प्रज्ञा पारमिता तथा सर्वज्ञ ज्ञानको गुण भएको हुँदा यी तथागतका शरीरहरू सर्वज्ञ ज्ञानको पात्र बन्दछन्। हे भगवान्, पुनः जुन प्रकारले भगवान् बुद्धहरूले सर्वलोक धातुमा धर्मदेशन गर्नु नै प्रज्ञा पारमिताबाट निर्जात हुनु हो, पूजन गरे जस्तै धर्म भाणकले धर्मदेशन गर्नु त प्रज्ञा पारमिताबाट निर्जर हुनुको निम्ति पूजन गरिएको हो। हे भगवान्, उदाहरणको लागि राजपुरुष राजाको अनुभवले महाजनकायको जुनसुकै समूहले पनि निर्भय भई पुज्दछन्, त्यसै गरी त्यो धर्मभाणकलाई धर्मकायको अनुभवले जुनसुकै महाजनकायको समूहले पनि निर्भय भई पुज्दछन्। जसरी धर्मदेशन गर्ने धर्मभाणकले पूजन प्राप्त गर्छन्, त्यसरी नै तथागतका ती अस्तु धातुहरूले पनि पूजन प्राप्त गर्छन्। हे भगवान्, त्यसो भएको हुँदा त्रिसहस्र महासहस्र लोक धातुमा तथागतहरूको कायले परिपूर्ण चुलिकाबद्ध भएको त के कुरा? हे भगवान्, कुनै पनि गङ्गा नदीको बालुको कण समान ती लोक धातुहरू पनि तथागतको कायले परिपूर्ण चुलिकाबद्ध भएको एक भाग राखेर प्रज्ञा पारमितालाई लेखेर दोस्रो भागमा राखिन्छ भने, हे भगवान्, जो कोहीले मलाई राखिएका ती दुई भागबाट तिमीलाई जुन इच्छा लाग्छ त्यसको एक भाग ग्रहण गर भनेमा ती दुई भागमध्ये म त यो प्रज्ञा पारमिता नै ग्रहण गर्नेछु। हे भगवान्, मैले तथागतका ती शरीरहरूमा गौरव नगरेको पनि होइन। हे भगवान्, तथागतका ती शरीरहरूलाई मैले गौरव गरेको हुँ। हे भगवान्, त्यसो भए तापनि सर्वज्ञता प्रज्ञा पारमिताबाट प्रतिष्ठित भएको हो र तथागतका शरीरमा गरिने पूजन सर्वज्ञ ज्ञानबाट जन्म भएको हो। हे भगवान्, त्यसो भएको हुँदा यो प्रज्ञा पारमितालाई पूजन गरेमा अतीत, अनागत तथा प्रत्युत्पन्नका भगवान् बुद्धहरूलाई पूजन गरिएको हुन्छ। हे भगवान्, त्यसै गरी अपरिमेय तथा असङ्ख्य लोक धातुहरूमा भगवान् बुद्धहरू वर्तमानमा विराजमान भई जीवनयापन गर्नेहरूलाई धर्मताको रूपमा हेर्न चाहने कोलपुत्र वा कोलपुत्रीले यो प्रज्ञा पारमितामा चर्या गर्नुपर्दछ, यो प्रज्ञा पारमितामा योग गर्नुपर्दछ, यो प्रज्ञा पारमितामा भावना गर्नुपर्दछ। त्यसरी भन्नुभएपछि भगवान्ले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा, हे कौशिक, अतीत कालमा जे जति तथागत अर्हत सम्यक सम्बुद्ध उत्पन्न भएका थिए तिनीहरू सबै पनि, हे कौशिक, यही प्रज्ञा पारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनुभएका हुन्। हे कौशिक, भविष्यमा जे जति तथागत अर्हत सम्यक सम्बुद्ध उत्पन्न हुनेहरू हुनेछन् तिनीहरू पनि, हे कौशिक, प्रज्ञा पारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेछन्। हे कौशिक, वर्तमानमा अपरिमेय तथा असङ्ख्य लोक धातुहरूमा विराजमान भई जीवनयापन गर्ने जे जति भगवान् बुद्धहरू हुनुहुन्छ उहाँहरू सबै पनि यो प्रज्ञा पारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुन्छन्।
हे कौशिक, वर्तमानमा तथागत अरहत सम्यक सम्बुद्ध म आफै पनि यही प्रज्ञा पारमितामा आश्रित भएर नै अनुत्तर सम्यक सम्बुद्ध भएको हुँ। त्यसरी आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यस प्रकार यो प्रज्ञा पारमिता नै महाप्रज्ञा पारमिता हो। हे भगवान, तथागत अरहत सम्यक सम्बुद्धको सर्वसत्वको चित्त शरीरलाई सम्प्रजनात गर्नुहुँदै सम्पस्याना गर्नुहुन्छ। भगवानले आज्ञा गर्नुभयो, हो कौशिक, त्यो त्यस्तै हो, त्यो त्यसरी नै भएको हुँदा हे कौशिक, यसरी बोधिसत्व महासत्वले लामो समयसम्म प्रज्ञा पारमितामा चर्या गरेमा त्यसले सर्वसत्वहरूको चित्तचर्यालाई पनि प्रज्ञा पारमिताद्वारा सम्प्रजानत गर्नुहुँदै सम्पस्याना गर्नुहुन्छ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, कि बोधिसत्व महासत्वले प्रज्ञा पारमितामा मात्र चर्या गरी अन्य पारमिताहरूमा चर्या गर्दैनन्? भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, बोधिसत्व महासत्वले सबै षट्पारमितामा चर्या गर्दछन्। हे कौशिक, त्यसो भए तापनि बोधिसत्व महासत्वले प्रज्ञा पारमितामा मात्र यिनीहरूको पूर्वगम गर्दछन्। दान प्रदान गर्ने, शील पालन गर्ने, शान्ति अभ्यास गर्ने, वीर्यमा आरम्भ गर्ने, ध्यानमा समापद्य हुने तथा धर्मलाई विदर्शन गर्ने बोधिसत्व महासत्वले प्रज्ञा पारमितामा मात्र यिनीहरूको पूर्वगम गर्दछन्। हे कौशिक, षट पारमिताहरू सबै उपाय कौशलले परिग्रहण गरी प्रज्ञा पारमिताद्वारा परिणाम नगर्ने तथा सर्वज्ञतामा परिणाम नगर्ने यिनीहरूमा न विशेष हुन्छ न नाना कारण नै उपलब्ध हुन्छ। हे कौशिक, जस्तै उदाहरणको निम्ति जम्बूद्वीपका नाना वृक्षहरू नाना वर्ण, नाना कार, नाना पत्र, नाना पुष्प, नाना फल तथा नाना आरोह परिणाह आदिले सम्पन्न भए पनि ती वृक्षहरूको छाया न विशेष हुन्छ न नानाकार नै देखिन्छ। यद्यपि छाया भनिने सङ्ख्यामा गए जस्तै त्यसरी नै हे कौशिक, षट्पारमिताहरू सबै उभय कौशलले परिग्रहण गरी प्रज्ञा पारमिताद्वारा परिणाम नगर्ने तथा सर्वज्ञतामा परिणाम नगर्ने यिनीहरूमा न विशेष हुन्छ न नाना कारण नै उपलब्ध हुन्छ। त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यस प्रकार यो प्रज्ञा पारमिता महागुणले युक्त छ। हे भगवान, यस प्रकार यो प्रज्ञा पारमिता अप्रमेय गुणले युक्त छ। हे भगवान, यस प्रकार यो प्रज्ञा पारमिता अपर्यन्त गुणले युक्त छ। आर्य अष्टशास्त्रीका प्रज्ञा पारमिताबाट गुण परिकीर्तन नामक यो चौथो परिवर्त हो। आदरणीय श्रोतावृन्द, यो चौथो परिवर्त गुण परिकीर्तन परिवर्त हो। यस परिवर्तमा तथागत धातु र प्रज्ञा पारमिताको तुलनात्मक महत्त्व के हो, कस्तो छ भन्ने बारेमा उल्लेख गरिएको छ। त्यसका साथै चिन्तामणि रत्नको उपमा मनले जे चाहेको, मनले जे चिताएको सबै पुर्याउने चिन्तामणि रत्नको उपमा दिएको छ। यसमा प्रज्ञा पारमिताको उच्चतम मूल्यको यस परिवर्तनमा चर्चा गरिएको छ। धन्यवाद। सम्पूर्ण भक्तजनहरूमा म नमस्कार अनि शुभ मङ्गल व्यक्त गर्न चाहन्छु। आज फेरि म यहाँहरूमाझ केही कुराहरू लिएर म उपस्थित भएको छु। यहाँहरू सबैलाई अवगत नै छ, विगत 2-3 वर्ष अगाडिदेखि बीटीसी नेपाल अथवा बुद्ध वचन अनुवाद समिति नेपालको गठन भएको छ र यो बीटीसी नेपाल अथवा यो बुद्ध वचन अनुवाद समिति नेपाल चाहिँ विशेष गरेर चाहिँ भगवान बुद्धले प्रतिपादन गर्नुभएको महत्त्वपूर्ण उपदेशहरू अथवा अमृत वाणी रूपी सूत्रहरूलाई चाहिँ नेपाली भाषामा अनुवाद गर्ने एउटा उद्देश्यले यो बुद्ध वचन अनुवाद समिति नेपाल चाहिँ बनेको हो। त्यस कारणले गर्दाखेरि यो बुद्ध वचन अनुवाद समिति नेपालभित्र म आफै पनि छु। सुरुदेखि नै एउटा अनुवादकको रूपमा र बोर्ड मेम्बरको रूपमा, कार्य समितिको रूपमा म आफू पनि कार्यरत छु र यो बीटीसी नेपालको अध्यक्ष टिका शेर्पाज्यू हुनुहुन्छ। उहाँकै नेतृत्वमा हामीले यो संस्था चलाइरहेका छौँ। यो प्रज्ञा पारमिता सूत्र चाहिँ
आजभन्दा 100औं वर्ष पहिला जुन बुद्धको समयकालमा भनौँ, बुद्ध महापरिनिर्वाण प्राप्त भइसकेपछिको समयमा भनौँ, त्यो बेलामा चाहिँ कतिपय कुराहरू पाली भाषामा हुन्थ्यो, बुद्धको उपदेशहरू पाली भाषामा पनि हुन्थ्यो र त्यस्तै गरेर चाहिँ बुद्धको उपदेशहरू प्राय संस्कृत भाषामा हुन्थ्यो। गर्दाखेरि पछि आएर चाहिँ 7औं शताब्दीबाट सुरु गरेर 9औं शताब्दीभित्र चाहिँ यो साम्बोटा भाषामा पनि अनुवाद भयो। यी सूत्रहरूलाई चाहिँ साम्बोटा भाषामा अनुवाद भयो र त्यसपछि सम्भवतः यो पहिलो पटक अहिले नेपाली भाषामा अनुवाद हुँदैछ। यो साम्बोटा भाषामा भएको यो प्रज्ञापारमिता सूत्र चाहिँ अहिले नेपाली भाषामा अनुवाद हुँदैछ। यो एकदमै हामी सबैको लागि एउटा सकारात्मक विषय रहेको छ, एकदमै खुसीको खबर रहेको छ। गर्दाखेरि चाहिँ अबको आउने दिनहरूमा चाहिँ विगतको दिनहरूमा साम्बोटा भाषामा भएकाले कतिपय नेपाली पाठकहरूले, नेपाली बौद्ध मार्गीहरूले चाहिँ यो पक्का यो ह्युमभित्र के छ, भगवान बुद्धले यो भित्र के भन्नुभएको छ भन्ने कुराहरू बुझ्नलाई अलिकति कठिनाइ भएको अवस्था थियो भने अबको दिनहरूमा चाहिँ नेपाली भाषामा अनुवाद भएको हुनाले यो ह्युमभित्र अथवा यो प्रज्ञापारमिता सूत्रभित्र चाहिँ के कुराहरू छन् भन्ने कुरा, सबै महत्त्वपूर्ण कुराहरू चाहिँ अब नेपाली भाषामा पढ्न सक्ने भएको छ। त्यसकारणले गर्दाखेरि यो काममा चाहिँ हामी बुद्ध वचन अनुवाद समिति नेपाल अहिलेसम्म लागि परेका छौँ। र अर्को कुरा चाहिँ अब म एउटा फाइदाको कुरा गर्न चाहन्छु अथवा अनुशंसाको कुरा गर्न चाहन्छु। विशेष गरेर यो सूत्र आफैभित्र पनि उल्लेख गरेको छ, भगवान बुद्ध स्वयंले भन्नुभएको छ कि यस्तो खालको प्रज्ञापारमिता सूत्रहरूलाई चाहिँ जुन थेलीको रूपमा रहेको छ, यी उपदेशहरू चाहिँ थेलीको रूपमा आउँछ र यस्तो खालको उपदेशहरूलाई चाहिँ तपाईँको घरमा लिएर पूजा थानमा राख्नाले पनि तपाईँले धेरै पुण्य प्राप्त गर्न सकिन्छ। त्यस्तै गरेर यो वाचन गर्नाले अथवा लिपिको रूपमा उतार्नाले पनि तपाईँले धेरै पुण्य लाभ गर्न सकिन्छ भन्ने कुराहरू यसमा लेखेको छ। र त्यस्तै गरेर विशेष गरेर अब यसको बारेमा अध्ययन गरेर अनि श्रवण गरेर, यो श्रवणको माध्यमबाट जुन तपाईँले बुझ्नुहुन्छ र त्यो बुझेको कुरालाई चाहिँ चिन्तन गरेर चाहिँ अभ्यास गर्नुभयो भने तपाईँले यो प्रज्ञापारमिता भन्ने कुरा के हो, यो सबैभन्दा उच्चतम तहको चाहिँ ज्ञान हो। त्यसकारणले गर्दाखेरि योभन्दा माथि अरू ज्ञान हुँदैन। यो प्रज्ञापारमिता भनेको एउटा ज्ञानको नाम हो। यो भगवान बुद्धले पनि बोधगयामा बसेर ध्यानमा बसेर उहाँले यही ज्ञान प्राप्त गर्नुभएको, उहाँले प्रज्ञापारमिता भन्ने चाहिँ उहाँले ज्ञान प्राप्त गर्नुभएको। यो एउटा प्रज्ञाको नाम हो, यो एउटा ज्ञानको नाम हो। गर्दाखेरि यो कुरालाई चाहिँ यो प्रज्ञापारमिता सूत्रले चाहिँ बताउनु भएको छ, बताएको छ, यो भित्र देखाएको छ। गर्दाखेरि यसको अभ्यास, यसको बारेमा श्रवण गरेर अध्ययन गरेर यस्तो खालको सबैभन्दा उच्चतम तहको चाहिँ भगवान बुद्ध स्वयंले प्राप्त गर्नुभएको जुन ज्ञान, त्यो प्रज्ञापारमिता भन्ने जुन ज्ञान छ, यो ज्ञानलाई चाहिँ बोध गर्न सक्यो भने अनि सक्ने गरेर चाहिँ तपाईँले यसलाई चाहिँ सदुपयोग गर्नुभयो भने त्यसको चाहिँ पुण्य, त्यसको चाहिँ लाभ कति हो भन्ने कुरा चाहिँ कुनै पनि हालतमा कसैले पनि लेखाजोखा नै गर्न सकिँदैन। त्यसैले गर्दाखेरि चाहिँ म यहाँहरूलाई चाहिँ यसको एउटा महत्त्व भनौँ, यसको अनुशंसा भनौँ, फाइदाको विषयमा मैले कुरा गर्दैछु। किनभने यस्तो खालको उपदेशहरू, यस्तो खालको के भन्छ सूत्रहरूलाई चाहिँ तपाईँको घरमा राख्दाखेरि पनि फाइदा हुन्छ भन्नुको कारण तपाईँको घरमा मात्रै होइन, घर परिवारमा मात्रै सुख शान्ति हुने कुरा होइन। तपाईँको घरमा राख्दाखेरि तपाईँको छर छिमेकमा अथवा तपाईँको गाउँमा समेत यसले के भन्छ राम्रो गर्छ, यसको पुण्य उहाँहरूले पनि पाउँछ भन्ने कुरा यसैमा भनेको छ। त्यस्तै गरेर चाहिँ लेख्नाले, पढ्नाले मात्रै, वाचन गर्नाले मात्रै पनि पुण्य प्राप्त हुन्छ। त्यस्तै गरेर अब यसको अध्ययन गरेर अभ्यास गरेर यो भित्रको अर्थलाई बोध गरेर सदुपयोग गर्ने गरी सदुपयोग गर्यो भने चाहिँ त्यसको चाहिँ पुण्य र लाभको चाहिँ कुनै लेखाजोखा नै हुँदैन छन्, हैन। त्यसैले गर्दाखेरि चाहिँ अब किनभने भगवान बुद्धले
जति पनि उपदेशहरू दिनुभएको छ नि त्यो सबै उपदेशको चाहिँ मूल सार नै यो भित्र छ। त्यसैले गर्दाखेरि यस्तो एउटा महत्त्वपूर्ण चिज तपाईँको घरमा राख्दाखेरि पनि पुण्य प्राप्त हुन्छ भन्नुको कारण चाहिँ एउटा त्यो हो। अनि अर्को कुरा चाहिँ भगवान् बुद्ध स्वयंले उपदेश दिने बेलामा पनि यी उपदेशहरूलाई यी सूत्रहरूलाई चाहिँ उहाँहरूले झिलाप गरेर राखेको हुन्छ, प्रतिष्ठान गरेर राखेको हुन्छ। कस्तो खालको भन्दाखेरि भविष्यमा यदि यी उपदेशहरू आफैमा पनि यो महत्त्वपूर्ण उपदेश हो, किनभने महत्त्वपूर्ण विषय छ यसमा, त्यसमा पनि उहाँहरूले के प्रार्थना गरेको हुन्छ भने भविष्यमा म स्वयं नभए पनि यो उपदेशलाई चाहिँ एउटा मेरो ठाउँ दिएर चाहिँ मेरो ठाउँमा राखेर यदि कसैले यसलाई प्रार्थना गर्छ भने, यसलाई पूजा गर्छ भने, यसलाई घरमा लिएर राख्छ भने उहाँहरूको पनि के भन्छ पाप परिशोधना होस्, उहाँहरूको इच्छा पूर्ति होस्, उहाँहरूको घरमा उहाँहरूको समाजमा चाहिँ सुख होस्, शान्ति होस् भनेर भगवान् बुद्ध स्वयंले पनि प्रार्थना गरेर राखेको हुन्छ, मलाम गरेर राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो तपाईँको मैले अघि भने जस्तै घरमा राख्नाले मात्रै पनि अथवा यसलाई घरमा राखेर पूजा गर्नाले मात्रै पनि पाचन गर्दाखेरि चाहिँ सबै कुराहरू गर्दाखेरि पुण्य प्राप्त हुन्छ, यसको पुण्यको चाहिँ लेखाजोखा नै हुँदैन भनेर चाहिँ मैले यहाँहरूलाई बताउने काम गरेको छु। त्यो चाहिँ यो भित्र भएको कुरालाई चाहिँ मैले यहाँहरूमा राखेको हो। त्यस कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण कुरा हो जुन योभन्दा पहिला अब विशेष गरी नेपाली पाठक वर्गहरूले जो साम्बोटा भाषा बुझ्नुहुन्न, जो साम्बोटा भाषा पढ्न सक्नुहुन्न, यहाँहरूको लागि चाहिँ अब यो भित्र के छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ बुझ्न सक्ने खालको वातावरण अहिले बुद्ध वचन अनुवाद समिति नेपालले मिलाउँदैछ। यो एकदमै खुसीको कुरा हो र यो खुसीमा हामी बुद्ध वचन यो काममा, यो सकारात्मक काममा, यो महत्त्वपूर्ण काममा चाहिँ हामी विशेष बुद्ध वचन अनुवाद समिति नेपाल मात्रै होइन, यसमा स्वदेश तथा विदेशमा रहनुहुने विभिन्न श्रद्धालु भक्तजनहरू पनि जोडिनु भएको छ। यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको मद्दतले नै यो बुद्ध वचन अनुवाद समिति नेपाल अगाडि बढिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना मिलेर नै यो काम गर्दैछौँ र यसको पुण्य हामीले लेख्ने काम पनि गर्दैछौँ। हामी सबैजना मिलेर हामीले अनुवाद गरिरहेका छौँ, तर यो संस्थालाई सञ्चालन गर्नको लागि तपाईँहरूको साथ र सहयोग बिना यो सञ्चालन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि आर्थिक भौतिक हरेक कुरामा चाहिँ तपाईँहरूबाट चाहिँ सहयोग मिलिरहेको अवस्था छ। त्यसकारण हामी सबैजना मिलेर यसको चाहिँ संरक्षण गर्ने काम, यसलाई फैलाउने काम, यसलाई लिपिबद्ध गर्ने काम, नेपाली भाषामा अनुवाद गर्ने काम, त्यसै गरेर यो ठेलीको रूप दिएर पूजाथानमा राखेर पूजा गर्ने काम हामी सबैले गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी सबैले पुण्य प्राप्त गर्ने काम गर्दै आइरहेका छौँ। यो एकदमै राम्रो कुरा हो। र अर्को कुरा चाहिँ अहिले केही महिना मात्रै भइसकेको छ र पाठक वर्गहरूमाझ बुद्ध वचन अनुवाद समिति नेपालले अष्टशासिक प्रज्ञा पारमिता सूत्रलाई लोकार्पण पनि गरिसकेको छ र यो सूत्र चाहिँ तपाईँहरूको घर घरमा पनि पुगिसकेको छ। सम्भवतः तपाईँहरूले यसको वाचन पनि गर्दै हुनुहुन्छ होला। गर्दाखेरि जहाँसम्म लाग्छ तपाईँहरूलाई अलिकति कहिलेकाहीँ कुनै बेलामा चाहिँ बुझ्नको लागि पनि अप्ठ्यारो भएको हुनसक्छ र हामी आफैले पनि सुनेको छु अलिकति गाह्रो छ बुझ्नको लागि भनेर पनि सुनेको छु। त्यो पक्कै पनि हो, किनभने यो साम्बोटा भाषामा थियो, नेपाली भाषामा ल्याउने काम गरेको छ र अलिकति सहज भएको छ। अझ पनि यो भित्र कतिपय शब्दहरू चाहिँ हामीले अनुवाद गर्ने क्रममा संस्कृत भाषामा भएको ठेट शब्दहरूलाई चाहिँ जस्ताको त्यस्तै राख्नुपर्ने भएको हुनाले चाहिँ अलिकति बुझ्नमा गाह्रो भएको कारण चाहिँ त्यो। तर पनि हामीले पाठक वर्गहरूलाई सहज होस् भनेर, सजिलो बुझ्नको लागि अलिकति सजिलो होस् भनेर नै हामीले हरेक भक्तजनहरूलाई जसले यो अष्टशासिक प्रज्ञा पारमिता सूत्र लिँदै हुनुहुन्छ, घरमा राख्नको लागि, पूजा गर्नको लागि, वाचन गर्नको लागि अथवा पढेर बुझ्नको लागि, यहाँहरूको लागि हरेक भक्तजनहरूलाई हामीले एउटा शब्दकोश पनि दिने गरेको छु। किनभने
यो भित्र भएको कठिनाइ शब्दहरू, अलिकति अप्ठ्यारो शब्दहरूलाई चाहिँ त्यो शब्दकोशमा राखेर अलिकति बुझ्ने भाषामा व्याख्या गरेर राखेको छ हामीले। अनि यदि तपाईँहरूलाई अलिकति बुझ्न गाह्रो भइरहेको छ भने शब्दकोशलाई प्रयोग गर्नुहोस्। अनि त्यति गरेर पनि अझ बुझ्न गाह्रो भइरहेको छ भने तपाईँले नबुझेको शब्दहरूलाई चाहिँ नोट गरेर राख्नुहोस्। र हामी धेरैजना अनुवादकहरू हुनुहुन्छ बुद्ध वचन अनुवाद समितिमा। तपाईँहरूले बुद्ध वचन अनुवाद समितिका के भन्छ जो कार्यरत हुनुहुन्छ उहाँहरूलाई सिधै सम्पर्क गरेर पनि यहाँहरूले सोध्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ अहिले विभिन्न गुम्बाहरूबाट धेरैजना खेम्पो गुरुहरू, आचार्य गुरुहरू हुनुहुन्छ जो नेपाली भाषामा एकदमै पोख्त भइसकेकाहरू हुनुहुन्छ, नेपाली भाषामा बुझ्न सक्ने गुरुहरू हुनुहुन्छ। उहाँहरूको सम्पर्कमा आएर पनि तपाईँहरूले नबुझेका शब्दहरू सोध्न सक्नुहुनेछ। अलिकति म यहाँहरूले के अनुरोध गर्न चाहन्छु भने अलिकति मेहनत गर्नुहोस्, अलिकति सङ्घर्ष गर्नुहोस्। किनभने योभन्दा अगाडि त झन् साम्बोटा भाषामा थियो र साम्बोटा भाषामा भएको बेलामा 100मा 100% नै बुझ्न सक्ने स्थिति अवस्थाको बुझ्न नसक्ने अवस्थाको थियो भने अहिले नेपाली भाषामा आएको छ कमसेकम 50% 50% चाहिँ बुझ्न सहज भएको छ। अब त्यसलाई पनि अझ सहज बनाउनको लागि यो भित्रको अर्थ के रहेछ भन्ने कुरा म बुझ्नको लागि चाहिँ तपाईँहरूको लागि अब शब्दकोश पनि तयार भइसकेको छ र तपाईँहरूसँगै शब्दकोशको प्रयोग गर्नुहोस्। अझ बुझेन भने चाहिँ हामीलाई सोध्नुहोस् र अन्य कुराहरूलाई पनि सोध्नुहोस्, त्यसपछि तपाईँले बुझ्नुहुन्छ। त्यसैले गर्दाखेरि एक दुईवटा शब्दहरू बुझेन भनेर निराश भएर नबस्नुहोस् भनेर म यो कुरा भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ स्वदेश तथा विदेशमा रहनुहुने विभिन्न भक्तजनहरूको चाहिँ पहलमा अहिले अब थेलीको रूपमा आइसकेको छ। अब यति मात्रै भएर भएन, अझ भयो भने यसलाई यो विशेष गरेर यो अष्टशास्त्रीय प्रज्ञा पारमिता सूत्र, यो चाहिँ सदशास्त्रीय प्रज्ञा पारमिता सूत्रको चाहिँ सारांश भर्जन हो। यो चाहिँ संक्षिप्त भर्जन हो। यो चाहिँ सदशास्त्रीय प्रज्ञा पारमिता सूत्रको चाहिँ 11वटा ठेली छ भने त्यसको संक्षिप्त भर्जन चाहिँ विंशति प्रज्ञा पारमिता सूत्र भन्ने चाहिँ 3वटा ठेली छ। त्यो 3वटा ठेलीको पनि छोटकरीमा भएको भर्जन चाहिँ यो अष्टशास्त्रीय प्रज्ञा पारमिता सूत्र अथवा घेतोङ्बा भन्ने चाहिँ हो। यो घेतोङ्बाभित्र चाहिँ जम्मा तपाईँको 32वटा परिवर्तहरू रहेको छ। यो 32वटा परिवर्तनको माध्यमबाट चाहिँ भगवान बुद्धले प्रतिपादन गर्नुभएको 84,000 बुद्ध उपदेशको चाहिँ मूल सार प्रज्ञा पारमिताको मूल विषयलाई चाहिँ बुझाउन खोजिरहेको छ, शून्यताको विषयलाई बुझाउन खोजिरहेको छ। त्यसकारण गर्दाखेरि विषय आफैमा पनि अलिकति गाह्रो गम्भीर कुरा हो, एकदमै गहिरो कुरा हो, हतपत बुझ्ने कुरा पनि होइन। यदि सबै कुरा हतपत बुझ्ने हो भने हामी सबैजना सबै बुद्ध भएर जान्थ्यो होला, सबै अरहत भएर जान्थ्यो होला, सबै प्रत्येक बुद्ध भएर जान्थ्यो होला। त्यसकारण यो गम्भीर कुरा हो, एकदमै गहिरो कुरा हो। त्यसले गर्दाखेरि झट्टै बुझ्न अलिक गाह्रो हुन्छ, तर मेहनत गर्नु पर्यो, अलिकति सङ्घर्ष गर्नु पर्यो। त्यो सङ्घर्ष गर्दै गएपछि, मेहनत गर्दै गएपछि कमसेकम केही कुरा त बुझिन्छ पक्कै पनि हैन। त्यसैले गर्दाखेरि यो चाहिँ घेतोङ्बा जसमा चाहिँ 32वटा परिवर्तन रहेको छ र 32वटा परिवर्तनलाई अब अघि मैले भने जस्तै भक्तजनहरूको पहलमा यो एउटा एपिसोडको रूपमा चाहिँ युट्युब मार्फत यो वाचन गरेर आयो भने चाहिँ झन् अडियोको रूपमा चाहिँ आयो भने झन् राम्रो हुनेछ भन्ने खालको त्यस्तो खालको कुराहरू आएपछि, प्रस्तावहरू आएपछि चाहिँ अहिले बुद्ध वचन अनुवाद समितिले त्यो पनि त्यो गर्दै आइरहेको छ र केही एपिसोडहरू चाहिँ अहिले युट्युबमा रिलिज भइसकेको छ। यसमा वाचन गरेर आवाज दिने काम बुद्ध वचन अनुवाद समिति नेपालको अध्यक्ष टिका शेर्पाज्यू आफैले गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि विदेशमा युकेबाट, त्यस्तै गरेर
हङकङबाट नेपालबाट विभिन्न भक्तजनहरूले पहल गर्नुभएको छ। यो चाहिँ एउटा एपिसोडको रूपमा चाहिँ युट्युबमा वाचन गरेर सुन्न सक्ने खालको, सुन्न मिल्ने खालको बनाउनु पर्यो भन्ने खालको कुरा आएपछि यो काम पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले मैले अब सारांशमा के भन्दैछु भने यो पहिला साम्बोटा भाषामा थियो, अहिले अब नेपाली भाषामा आउँदैछ, आइसकेको छ। त सम्भवतः प्राय जस्तो पाठक वर्गहरूको घर घरमा पनि पुगिसकेको छ र अब तपाईँहरूले पक्कै पनि पढ्दै पनि हुनुहुन्छ होला, वाचन पनि गर्दै हुनुहुन्छ होला। पढ्नुहोस्, वाचन गर्नुहोस्। अनि यदि तपाईँहरूलाई बुझ्न गाह्रो भइरहेको छ भने शब्दकोशको प्रयोग गर्नुहोस्। अनि त्यसरी पनि अझ बुझ्न गाह्रो भइरहेको छ भने हामीसँग सम्पर्क गर्नुहोस्। त्यस्तै गरी धेरैजना गुरुहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्कमा जानुहोस्, उहाँहरूलाई सोध्नुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ। र त्यति मात्र नभइकन अहिले अब अडियोको रूपमा पनि आउँदैछ, अडियोमा पनि आउँदैछ, यो युट्युब मार्फत सुन्न पनि पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि यो सुन्दाखेरि पनि धेरै पुण्य पाउने अनि वाचन गर्दाखेरि पनि धेरै पुण्य पाउने, लिपिमा उतार्दाखेरि पनि धेरै पुण्य पाउने। अब यसको बारेमा श्रवण गरेर, चिन्तन गरेर, मनन गरेर अभ्यास गर्यो भने झन् त्यसबाट पाउने पुण्य र लाभको कुनै लेखाजोखा नै हुँदैन। त्यसैले गर्दाखेरि यो एउटा एकदमै महत्त्वपूर्ण काम भइरहेको छ, एकदमै इम्पोर्टेन्ट कुरा एउटा भइरहेको छ। त्यसकारण यो काममा यहाँहरू सबैको हात छ। अझ पनि पुरै यो सतसाहसिक प्रज्ञा पारमिता सूत्रदेखि लिएर विंशति प्रज्ञा पारमिता सूत्र सबै पूर्ण रूपमा चाहिँ नेपाली भाषामा आउनको लागि अझ पनि 2 वर्ष जति लाग्छ होला। पक्कै पनि यो एउटा एकदमै मेगा प्रोजेक्ट अथवा यो ठुलो परियोजना भएको हुनाले यो 5 वर्षीय परियोजना हो। त्यस कारणले गर्दाखेरि करिबन 80% चाहिँ यो काम सिद्धिसकेको अवस्था छ। अझ पनि बाँकी यसलाई नेपाली भाषामा लेखेर मात्रै हुँदैन, यसको विभिन्न सम्प्रदायका चाहिँ विद्वानहरूलाई एक ठाउँमा राखेर यसको शुद्धिकरण गर्नुपर्ने हुन्छ र उता साम्बोट भाषामा भएको युममा भएको अर्थ हुबहु नेपाली भाषामा ल्याउनु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि अझै त्यो काममा चाहिँ बुद्ध वचन अनुवाद समिति नेपालका सबै कार्य समितिहरू, अनुवादकज्यूहरू सबैजना अहिले लागि परेको छ। अबको केही समयपछि यो सबै नेपाली भाषामा आउनेछ। गर्दाखेरि चाहिँ यो एकदमै राम्रो काम भइरहेको छ। यो राम्रो कामको बारेमा चाहिँ अलिकति भए पनि यहाँहरूमाझ राखौँ भन्ने एउटा हिसाबले म आज यहाँ आएको छु र केही कुराहरू मैले राखेँ। त्यस्तै गरेर चाहिँ अहिलेसम्म पनि यहाँहरू सबैको साथ र सहयोग मिलिरहेको छ। यहाँहरूको साथ र सपोर्टले गर्दा नै बुद्ध वचन अनुवाद समिति अगाडि बढिरहेको छ। अत्यन्तै महत्त्वपूर्ण भगवान बुद्धको उपदेश लाई नेपाली भाषामा अनुवाद गर्ने काम तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ। यति भन्न चाहन्छु, यहाँहरूको दिन शुभ रहोस्। तपाईहरू जहाँ भए पनि, जुन ठाउँमा भए पनि एकदमै स्वस्थ रहोस् अनि खुसी साथ जिन्दगीलाई अगाडि बढाउन सकोस्। यति भन्दै म यहाँहरू सम्पूर्ण भक्तजनहरूबाट म बिदा लिन चाहन्छु। नमस्ते अनि टसितेले। बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं